नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै चासो र सरकारको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। नेपालमा झन्डै दुई तिहाई मत प्राप्त भएको सरकार बनिसके पछाडि स्थिर सरकार र विकास निर्माणले गति लिनेछ र जनताको चासो र जनताको भावना अनुसारको काम सरकारले गर्नेछ भने लामो समयदेखि नेपालका नागरिकहरूको अपेक्षा थियो। तर दुईतिहाईको सरकार झन्डै दुईतिहाईको सरकारमा आपसी द्वन्द्व बेमेल र दलीय त्यसमाथि पनि व्यक्तिगत स्वार्थ र कुण्ठाका कारण आज केपिओले नेतृत्वको वर्तमान कम्युनिस्ट सरकारमाथि अनेक खालका प्रश्नहरू उठेका छन्। त्यति मात्रै होइन, पार्टी भित्रको आन्तरिक किचलोका कारण जनताको स्वास्थ्य जस्तो संवेदनशील विषयमा समेत सरकार जनउत्तरदायी हुन नसकेको आरोप लागेको छ। आज हामी यिनी विषय र पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सरकारका विरुद्धमा यति बेला देशका विभिन्न स्थानमा विरोध प्रदर्शन समेत सुरुवात भएको छ। रूपन्देहीमा पनि केही राजनीतिक दलहरूले विरोध प्रदर्शन गरेका छन्। सरकारका क्रियाकलाप प्रति असन्तुष्टि जनाउँदै सुरु भएका यस्ता विरोध प्रदर्शनहरूले अहिले सरकारलाई कस्तो खालको सन्देश दिन्छ त्यो भने समय देखाउनेछ। आज हामी यो प्रसङ्गमा कुराकानी गर्नका लागि उपस्थित भएका छौँ र यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग प्रत्यक्ष हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका केन्द्रीय उपाध्यक्ष बद्री आलम, जो रूपन्देहीमा बसेर लामो समयदेखि राजनीतिक क्रियाकलापमा सक्रिय पनि हुनुहुन्छ र उहाँकै नेतृत्वमा भएको बुटोलको विरोध प्रदर्शन र त्यसको पेरिफेरीमा रहेर केन्द्रित कुराकानी गर्दैछौँ। सबभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। हजुर उपाध्यक्ष, स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु। झन्डै दुई तिहाईको सरकार, त्यसमाथि पनि कम्युनिस्टको सरकारलाई तपाईँहरू कम्युनिस्ट भन्ने राजनीतिक दलहरूले नै सडकमा उत्रेर विरोध गर्नुभयो, यस्तो बेला आएको हो? हजुर, निश्चय पनि। अब यो अहिले वास्तवमा चाहिँ विगतका इतिहास हेर्दाखेरि अब यो एक एक वर्षमा चाहिँ सरकार परिवर्तन हुने र त्यो विकासको नाममा अत्यन्त चाहिँ त्यो अब केही पनि नभएको स्थितिमा आरिज भएका जनताले चाहिँ अब यसपल्ट चाहिँ यो दुईतिहाईको सरकार चाहिँ त्यो बहुमतको सरकार बनाउनुपर्छ, थ्री सरकार बनाउनुपर्छ भन्ने चाहिँ आशयका साथ र त्यति बेला चाहिँ चुनावी माहौलमा चाहिँ यी दुवै पार्टीले चाहिँ नेपाली जनतालाई बाँडेको सपना लोभ लाग्दा सपनाहरू थिए। त्यसरी चाहिँ बाँडेको हुनाले नेपाली जनताले अब यो फिर्ता ल्याउनुपर्छ र चाहिँ विकास गर्नुपर्छ नेपालमा भनेर उहाँहरूलाई चाहिँ त्यो भोट दिएर पठाएका हुन् र यसरी दुई तिहाई झन्डै दुई तिहाईको चाहिँ अब नजिक नजिक पुगेको सरकार वास्तवमा उहाँहरू जुन चाहिँ एउटा आफ्ना घोषणापत्रमा र चुनावी दौरानमा चाहिँ जनतालाई चाहिँ बाँडेको जुन आश्वासन हो, आशा हो, भरोसा हो, ती त्यसप्रति चाहिँ खरो उत्रन सकिरहेका छैनन्। एक अंश पनि त्यो अगाडि बढेर त्यसप्रति काम नगरेको हुनाले आज हामीले चाहिँ अब सबै आम जनता र अब जुन बाहिर रहेका दल छौँ ती सबै दलहरूले यसरी चाहिँ जनताप्रति गरेको कुठाघात र चाहिँ जनता र राष्ट्रको हितमा चाहिँ कुनै पनि एउटा चाहिँ अब सकारात्मक कदम उठाउन नसकेको हुनाले चाहिँ त्यो सरकारलाई झकझकाउनु पर्छ, यसलाई चाहिँ देशको विरोध गर्नुपर्छ र यसलाई चाहिँ त्यो यो जनता र चाहिँ देशको हितमा काम गर्ने बाध्य तुल्याउनुपर्छ भन्ने हेतुले वास्तवमा चाहिँ अहिले चाहिँ केन्द्रीय स्तरमा चाहिँ 22 दलको एउटा गठबन्धन बनेको छ। त्यो 22 दलको गठबन्धनले चाहिँ यो देशव्यापी रूपमै अब 7 प्रदेशमा सम्भव भए सबै जिल्ला नभए प्रदेश स्तरसम्ममा चाहिँ का सदरमुकामहरूमा चाहिँ विरोध सभा गर्ने भन्ने चाहिँ निर्देशन अनुसार हामीले पनि हिजो 7 गते यहाँ अब 22 दल नभए पनि अब यो जुन उपलब्ध सक्रिय दलहरूको चाहिँ एउटा चाहिँ बैठक गरेर त्यो बैठकले चाहिँ आयोजना गरेर हामीले चाहिँ हिजो विरोध सभाको चाहिँ कार्यक्रम आयोजना गर्यौँ। अब केही समय अगाडि तपाईँहरूकै मोर्चा नेकपा मसालका महामन्त्रीज्यूले स्टेटमेन्ट नै निकालेर केपी शर्मा ओलीको समर्थन गर्नुभएको थियो, यो सरकार ढाल्नु हुँदैन भनेर उहाँको अभिव्यक्ति आएको थियो। त्यसको केही समय पछाडि नै फेरि तपाईँहरू यसरी सडकमा उत्रिँदाखेरि खास गरी नेकपा मसाल र जनमोर्चाको द्वैत चरित्र देखियो भन्ने टिप्पणी पनि छ।
नहीं तो बुझाइ फरक हो हजुर अहिले के छ भने यो जुन अहिले वर्तमान सरकार छ त्यो सरकारलाई चाहिँ हाम्रो पार्टीले समर्थन गरेको छ र त्यो समर्थन चाहिँ हाम्रो अहिले पनि पहिले समर्थन गरेको र अहिले पनि त्यो समर्थन कायम छ तर समर्थनको मतलब यो होइन कि राज्यले सरकारले गरेका चाहिँ जति पनि जनविरोधी राष्ट्रघाती कामहरू हुन्छ भने त्यसलाई पनि हामीले समर्थन गर्नुपर्छ भन्ने छैन त्यसकारणले हाम्रो समर्थन भनेको यो चाहिँ आलोचनात्मक समर्थन हो र हामीले यसलाई अहिले यो आफ्नो समर्थनलाई कायम गर्दै उसले चाहिँ जुन जनता र चाहिँ राष्ट्रको अहित हुने काम चाहिँ गरेको जुन छ र त्यो अहित हुने कामहरूको विरुद्धमा चाहिँ हामी चाहिँ सडकमा आएका हौँ अब एकातिर चाहिँ वर्तमान सरकारलाई समर्थन गर्ने होइन त अर्कोतिर चाहिँ सरकार आलोचित भयो भनेर फेरि जनतासँग आउने त्यो समर्थन फिर्ता लिएर जनतासँग आउन तपाईँहरूलाई कसले रोकेका छ होइन रोक्न त रोकेको छैन तर हाम्रो चाहिँ एउटा व्याख्या विश्लेषण के छ भने अब सबै पार्टीले विभिन्न देशमा भएका राजनीतिक दलहरूको चाहिँ एउटा व्याख्या विश्लेषण गरेको हुन्छ र त्यस कारणले चाहिँ हाम्रो यो अब नेकपा मसालको आठौँ महाधिवेशनले राष्ट्रिय जनमोर्चा अब त्यसलाई समर्थन त्यसको राजनीतिलाई समर्थन गरेर हिँड्ने भएको हुनाले हामीले चाहिँ अहिले जुन यो नेकपा जुन छ त्यो नेकपालाई चाहिँ हामीले चाहिँ एउटा वामपन्थी शक्ति र चाहिँ यो देशको जनतान्त्रिक शक्तिको चाहिँ रूपमा चाहिँ मित्र शक्तिको रूपमा हामीले व्याख्या विश्लेषण गरेको हुनाले त्यसलाई चाहिँ यो सरकारलाई चाहिँ हामीले समर्थन गरेका हौँ र समर्थनको अर्थ यो होइन कि उसले चाहिँ अब गलत काम गर्छ जनताको विरोधी काम गर्छ त्यसपछि राष्ट्रियताको अहित काम गर्छ भनेदेखि हामीले समर्थन गर्नुहुन्न त्यसलाई चाहिँ विरोध गर्ने हो वास्तवमा चाहिँ विरोध गर्नु भनेको त्यो सत्तालाई चाहिँ अब कतिपय जुन राजनीतिक शक्तिहरू छन् जस्तै अन्य शक्तिहरू अब राप्रपा नेपाली काङ्ग्रेस लगायतका अरू शक्तिहरूको विरोध भनेको यो सरकारलाई चाहिँ फाल्नुपर्छ भन्ने हो यसरी यो सरकारलाई चाहिँ हटाएर अरू सरकार ल्याउने भन्ने खालको चाहिँ उहाँको अभिव्यक्ति हो तर हाम्रो चाहिँ भनाइ के हो भने यो सरकारलाई चाहिँ सही कामको समर्थन गर्ने जस्तै विगतमा चाहिँ उसले अब एउटा जनता नेपाली जनताको जनदबाबबाट भए पनि जुन चाहिँ एउटा भौतिक नक्साहरू चाहिँ नक्साङ्कन गर्यो उसले एउटा चाहिँ प्रस्तुत गर्यो त्यसलाई चाहिँ हाम्रो पार्टीले चाहिँ सकारात्मक मानेको छ यो ठिक क्रम भनेको छ तर त्यसपछिका दिनहरूमा उसले त्यो चाहिँ जग्गाहरूलाई चाहिँ जस्तै लिम्पुले कालापानी लगायतका चाहिँ र सुसा अनि त्यसपछि महेशपुर लगायतका चाहिँ थुप्रै बोर्डर इलाकामा चाहिँ भारतीय समाजवादीले जुन एउटा अतिक्रमण गरेको छ त्यो अतिक्रमणको विरुद्ध चाहिँ अब कुनै क्रियात्मक रूपमा अथवा चाहिँ एउटा भौतिक रूपमा जसरी एउटा चाहिँ पहल गर्न पर्यो सरकारको देखिएन र हाम्रो मान्यता के हो भनेदेखि यसलाई वार्ताको माध्यमबाट पनि जाने आन्तरिक रूपबाट भारत सरकारसँग र नेपालका बिचको गर्ने र त्यति मात्रै पुग्दैन यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ त्यो अन्तर्राष्ट्रियकरण यसमा नै गर्नुपर्छ कि जस्तै हामीले त्यो कुरा बिर्सिनुहुन्न विगतमा चाहिँ 72 संविधान बन्ने बेलामा भारतले यो संविधानलाई रोक्ने प्रयत्न गरेको थियो आम नेपाली जनतालाई थाहा छ तर यति मात्र नभएर उसले चाहिँ अन्तर्राष्ट्रियकरण गरेर यो नेपालले चाहिँ यो ठिक गरेको छैन भन्ने कुरा चाहिँ लबिङ गरेको गएको थियो त्यसकारणले हामीले पनि हाम्रा कुराहरू जसरी आज चाहिँ यो रिम्पाधुरा लिपुले र कालापानीमा चाहिँ छाडै सडक बनाएर यो उसले चाहिँ सरकारले चाहिँ जुन प्रकारले चाहिँ भारतीय सरकारले चाहिँ गर्यो अब त्यसमा चाहिँ चुइको बोल्न सकेन यद्यपि त्यो नक्सामा सामेल गरेर सकारात्मक कदम भए पनि अहिलेसम्म त्यो ठोस रूपमा चाहिँ अगाडि बढ्न सकेको छैन त्यस कारणले पनि यो राष्ट्रियताको हितमा चाहिँ काम गरेन यो गर भन्ने किसिमको चाहिँ जनदबाबको रूपमा यो सरकारलाई चाहिँ हामीले आलोचना गरेका हौँ अब उपाध्यक्षज्यू अहिलेको जुन यो सिनेरियो छ राष्ट्र हित विपरीत क्रियाकलापहरू गरेको अथवा यहाँहरूले पनि हिजो विभिन्न नाराहरू कोभिडकै सन्दर्भमा पनि अरू धेरै कुराहरू उठाउनु भएको छ भनेदेखि यो सरकारलाई अहिले काम गर्न चाहिँ अवरोध कसले गरेको छ यो वास्तवमा चाहिँ यो सरकारलाई हिजोका दिनमा त अब सामन्तवादको नायकै राजा छ राजाले गर्न दिएन भन्ने कुरा चाहिँ हामीले आक्षेप लाउने ठाउँ थियो अब अहिले जनताले चुनेर पठाएका छन् जनप्रतिनिधिलाई वास्तवमा भन्यो भने यहाँ चाहिँ अवरोध केही पनि छैन यो द्वितीय बहुमत नजिक पुगेको सरकारले यसलाई चाहिँ वास्तवमा चाहिँ यिनीहरूले अन्तर्भावनाबाट देश जनताको हित हुने काममा चाहिँ अगाडि बढेको राम्रो हुन्थ्यो जस्तै यहाँ एउटा उदाहरण दिउँ अहिले जुन 72 संविधान बनेको छ त्यो 72 संविधानमा यिनी उहाँहरूले एउटा चाहिँ अब समाजवाद उनको कार्यक्रम चाहिँ हामी अगाडि सार्छौँ भन्ने कुरा चाहिँ अगाडि ल्याउनु भएको छ र त्यो कुरा चाहिँ अगाडि ल्याउनु भएको छ र चाहिँ के अरे त्यो संविधानमा चाहिँ त्यो व्यवस्था गरिएको छ र सँगसँगै यो उसको के अरे
मौलिक अधिकारको हकमा चाहिँ शिक्षा र स्वास्थ्यलाई चाहिँ नागरिकको मौलिक अधिकारको रूपमा स्थापित गरेको छ यो संविधानले संविधानले दिएको मेन्डेट अनुसार चाहिँ पनि यो सरकारले कुनै त्यस प्रकारको चाहिँ कार्यक्रमहरू गर्न सकेन जस्तै अब समाजवाद उन्मुख कार्यक्रमहरूमा अब जुन चाहिँ एउटा जनतासँग जोडिएका राष्ट्रसँग जोडिएका सङ्घ संस्थाहरूलाई अलिकति त्यसलाई राष्ट्रियकरणको बाटोमा चाहिँ लैजाने अनि देशका उद्योग धन्दा कल कारखाना त्यस प्रकारको जुन विगतमा थिए ती त्यस प्रकारका चाहिँ उद्योग धन्दा कल कारखानाहरू खोल्ने त्यसलाई एउटा राष्ट्रिय स्तरमा चाहिँ लैजाने अब शिक्षा नीतिहरूलाई चाहिँ राष्ट्रियकरण गर्ने अब थुप्रै चाहिँ यस्ता चाहिँ अब त्यो शिक्षामा चाहिँ शिक्षा माफियाहरूले चाहिँ बिल्कुलै चाहिँ त्यो व्यक्तिगत तरिकाले त्यसलाई चाहिँ आफ्नो एउटा चाहिँ दोहन गर्ने नेपाली जनतालाई दोहन गर्ने चाहिँ रूपमा चाहिँ लैराखेका छन् स्वास्थ्य व्यवस्था पनि त्यही प्रकारको चाहिँ भइरहेको छ वास्तवमा शिक्षा र स्वास्थ्य त यो राज्यको दायित्व हो र व्यक्तिको नैसर्गिक अधिकार हो यो सबैको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ तर आज हेर्नुहोस् न शिक्षा न स्वास्थ्य गासबासको त पुरै छोडिदिउँ अब यिनी कुराहरूमा चाहिँ राज्य संवेदनशील छैन अब जसले जहाँ पाए त्यही लुसीचोडी गरिरहेको छ अझै अब यो कोभिडको प्रसङ्ग यहाँले उठाउनु भयो अब कोभिड महामारी यो संसारभरि नै प्रभावित छ र हामी नेपालीहरू पनि प्रभावित भयौँ र यो सरकारले जुन रूपमा एउटा संसारमा चाहिँ भइरहेको प्रभावलाई चाहिँ हेरेर सबक लिएर आफ्ना तयारीहरू गर्नुपर्ने आफ्ना चाहिँ तपाईँको व्यवस्थापन गर्नुपर्ने तर यसले चाहिँ हाँसोमा उडायो हामी नेपालीहरू अब त्यसमा चाहिँ प्रभावमा आउँदैनौँ भन्ने खालको चाहिँ त्यसरी ढुक्क भएर बस्यो अनि पछि चाहिँ जब यहाँ पनि गाँच्न थाल्यो यहाँ पनि नेपालमा पनि त्यही प्रकारको चाहिँ भयो र विदेशमा रहेका हाम्रा श्रमिक नेपाली दाजुभाइ दिदीबहिनीहरू अब त्यहाँ चाहिँ सुरक्षित हुन नसकेपछि राज्यले चाहिँ अब जुन डब्लुएचओले बनाएको प्रोटोकल हो त्यो प्रोटोकल अनुसार काम गराउन पनि सकेन जस्तै भारतमा रहेका नेपाली दाजुभाइहरूलाई उहाँ सुरक्षा नदिइकन उनीहरूको संरक्षण नगरिकन लखेट्ने काम भयो त्यस्तै गरी चाहिँ विदेशमा रहेका चाहिँ अब श्रमिक दाजुभाइहरू पनि आउने क्रम भयो अब सरकारले चाहिँ एकदम उदासीनता देखायो यहाँले हेर्नुभयो यहाँहरूकै मिडियाबाट चाहिँ आयो पश्चिमका चाहिँ नाकाहरूमा पूर्वीय नाकाहरूमा हजार हजार नेपालीहरू चाहिँ तपाईँको यो उसमा अब बार्डरमा आएर चाहिँ धरना दिएर चाहिँ बसे नेपाल सरकारले चाहिँ उपेक्षा गर्यो पछि यद्यपि चाहिँ त्यसमा पनि उदासीनता देखायो आफ्ना नागरिकहरू अब विदेशमा चाहिँ राखिदिएन भने त त्यो त दायित्व उनीहरू चाहिँ वास्तव उनीहरूको पनि देश हो उनीहरूको पनि अब सरकार हो त्यस कारण उनीहरूको अधिकारको कुरा हो तर यो राज्यले उहाँहरूप्रति उदासीनता देखायो र पछि यो केही सरकारी अस्पतालहरूमा चाहिँ एउटा पिसिआरको बन्दोबस्त र चाहिँ औषधि मूलकको केही बन्दोबस्त गरे जस्तो लाग्छ तर पछिका दिनमा आएर अब यो सरकारले चाहिँ अत्यन्त गैर जिम्मेवारीपूर्वक चाहिँ त्यो आफ्ना कदमहरू उठायो उसले चाहिँ पिसिआर परीक्षण पनि व्यक्तिगत रूपमै गर औषधि मूलो आफै गर जनताले र मर्यो भने लास पनि आफै लगेर दफन गर अथवा अन्त्येष्टि गर भन्ने यस प्रकारको गैर जिम्मेवारीपन चाहिँ राज्यले चाहिँ देखाउँदै आएको छ त्यही भएर हामीले यो राष्ट्रियताको सवालमा यो जस्तै के अरे यो जुन सीमा अतिक्रमण भएको छ राज्यले यो सरकारले चाहिँ यसकोमा पहल गर्नुपर्छ यसलाई अन्तर्राष्ट्रियकरण गरेर भएन भने अन्तर्राष्ट्रिय अदालतसम्ममा जाने चाहिँ पहल गर्नुपर्छ त्यो पहल देखिएको छैन अहिले महामारीको चाहिँ समयमा जुन प्रकारको महामारी चाहिँ यसरी चाहिँ अब नेपाली जनता दिन प्रतिदिन चाहिँ अब यहाँ चाहिँ ग्रसित हुँदै गइरहेको स्थिति छ खुला बार्डरका कारणले चाहिँ अब उताबाट चाहिँ अब भारतीयहरू पनि यतातिर आउने गरिरहेका छन् सङ्क्रमित व्यक्तिहरू तिनलाई पनि एउटा जाँचबुझ गरेर चाहिँ भित्राउने व्यवस्थापन गरिरहेको छैन खुला सिमानाबाट चोरी चकारी भने त्यो चोरी बाटोबाट चाहिँ यसरी पसिरहेको स्थिति छ त्यस कारणले यो जुन अवस्था हो स्वास्थ्यको त्यो अत्यन्त अनियन्त्रित छ त्यसै यसमा राज्य चाहिँ उदासीन देखिएको छ यसप्रति चाहिँ पनि हाम्रो विरोध हो र त्यति मात्र होइन आन्तरिक कुराहरूमा अब जस्तै यहाँ किसानहरूको कुरालाई लिने हो भने किसानहरू अब कृषि प्रधान देश बन्छ 33% चाहिँ कृषिबाट चाहिँ नेपालमा चाहिँ तपाईँको यसको अर्थतन्त्रमा चाहिँ टेवा पनि पुगेको भन्ने स्वीकार छ तर त्यही किसानहरूलाई चाहिँ यसले उपेक्षा गरेको छ अब यो अहिले वर्तमान सरकारका मन्त्रीले अथवा सरकारले नै एउटा उत्पादित धानको चाहिँ समर्थन मूल्य चाहिँ भनेर त्यो घोषणा गर्यो त्यो समर्थन मूल्य कहाँ हो बिचौलियाहरूले चाहिँ तपाईँको चाहिँ त्यो अत्यन्त घटाएर चाहिँ त्यो धान किन्ने काम गरेका छन् अब मोटा धानलाई 2800 मसिनो धान लाई चाहिँ तपाईँको 3200-3300-3500 कति हो मैले ठ्याक्क अङ्क भन्न सकिनँ यसरी चाहिँ त्यो घोषणा गरेको थियो जे होस् आम रूपमा बिक्री हुने भन्दा चाहिँ अलिक बढी भाव लगाएको थियो तर राज्यले कुनै त्यस प्रकारको सकारात्मक भूमिका खेलेन बिचौलियाहरू नै अगाडि सरेर त्यो जुन 2800 समर्थन मूल्यको धान 2200-2300 चाहिँ जनताले चाहिँ बेच्न चाहिँ पर्ने चाहिँ बाध्यता आयो र सँगसँगै अहिलेको अवस्थामा अब यो
गहुँ लाउने बेला भएको छ र तपाईं गएर हेर्नु भयो भने बजारमा किसानहरूले न मल पाइराखेका छन् न बिउ पाइराखेका छन् सुफत मूल्यमा पाउने त टाढाको कुरो भयो तर चाहिँ एउटा अहिले बजार भावकै मूल्यमा चाहिँ पाइराखेका छैनन् यसरी सरकारले त्यतापट्टि चाहिँ कुनै पनि प्रकारको चाहिँ एउटा भूमिका खेल्न सकिराखेको छैन त्यही भएर अब यो न जनताको लागि न राष्ट्रको लागि यो सरकारले चाहिँ काम गर्न सकिराखेको छैन र यसलाई कसैले छेकेको पनि छैन र यिनीहरूले चाहिँ यिनको आफ्नो चाहिँ एउटा अन्तरात्माबाटै अब हामीले जनताले जनताले हामीलाई चाहिँ एउटा दुई तिहाईको नजिक पुर्यायो हामीले चाहिँ एउटा सभा के अरे समाजवाद उन्मुखको कार्यक्रम र चाहिँ जनतालाई हित हुने काम र राष्ट्रियताको सवालमा चाहिँ जानुपर्छ भन्ने कुरा यिनले बिर्सेका छन् त्यस कारणले चाहिँ हामीले यो 22 दलका सबै मिलेर अब त्यसलाई चाहिँ विरोधमा उत्रेका छौँ र यही आउने 10 गते राष्ट्रिय जनमोर्चाले पनि देशव्यापी रूपमै यो 75-77 जिल्लामै यो सरकारको चाहिँ विरोध सभा चाहिँ विरुद्धमा चाहिँ विरोध सभा गर्ने कार्यक्रम चाहिँको आयोजना गरेको छ 7 गते चाहिँ अब यो 22 दलले चाहिँ आयोजना गरेको थियो र हामीले चाहिँ त्यसलाई सम्पन्न गर्यौँ अब उपाध्यक्षज्यू यहाँले भन्नुभयो जति पनि कतिपय त मानवतासँग जोडिएकै विषयमा पनि सरकारले काम गरेको छैन त्यसमाथि धेरै उदाहरणहरू यहाँले आफै पनि दिनुभयो अब यो कम्युनिस्टका नाममा खास गरी सर्वहारा वर्गको नेतृत्व गर्ने भनेर भनिएको थियो त्यो नारा त अब करिब करिब नेपाली जनताले बुझिसके हुन त एउटा दोकान कम्युनिस्ट त फेरि यहाँहरू पनि हो होइन नेपालमा धेरै खालका कम्युनिस्टका दोकान त छन् कम्युनिस्टमाथि पनि यो एक खालको प्रहार होइन त्यसो भएदेखि सरकार यति तल गिरेर काम गर्दाखेरिमा अब एउटा कुरा मैले यहाँलाई र यहाँको माध्यमबाट चाहिँ हामीले चाहिँ सुरुदेखि हाम्रो पार्टीले अब एउटा नेकपा मसाल जो एउटा राजनीतिक विचार दिने पार्टी हो र त्यही त्यसैको विचारमा चाहिँ हिँड्ने राष्ट्रिय जनमोर्चा हाम्रो सङ्गठन हो र हामीले हाम्रो पार्टीले सुरुदेखि नै यो चाहिँ अहिले यो नेकपालाई जसरी चाहिँ एउटा अब हँसिया थौडाको लोगो राखेर झन्डा चाहिँ कम्युनिस्टको राखे पनि वास्तवमा चाहिँ कम्युनिस्ट सिद्धान्तदेखि जुन चाहिँ सिद्धान्त हो मार्क्सवाद लेनिनवाद माओवादी विचारधारा सर्वहारा वर्गको नेतृत्व र वर्ग सङ्घर्षमा चाहिँ तपाईँको एउटा विश्वास गर्ने चाहिँ जुन कम्युनिस्टहरूको चाहिँ यो हो त्यसबाट चाहिँ यिनीहरू उहाँहरू यो धेरै पछाडि अथवा चाहिँ धेरै के अरे त्यो छुटिसक्नु भएको छ उहाँहरूले चाहिँ त्यो वास्तवमा चाहिँ एउटा कम्युनिस्टले अपनाउने कम्युनिस्टले लिने सिद्धान्तदेखि नै परिचित हुनुभएको छ त्यस कारणले अब आम रूपमा चाहिँ धनबहादुर नाम भए पनि त्यो धनी नभए पनि धनबहादुर भन्ने चलन हुन्छ त्यस्तै यो कम्युनिस्ट पार्टी हो भन्ने कुरा चाहिँ अब हामीले अब अहिले उहाँहरूको नामाकरण भएको हुनाले भन्न पर्यो तर वास्तविक रूपमा चाहिँ उहाँहरू चाहिँ एउटा सही सर्वहारा वर्गको चाहिँ पार्टीको नेतृत्व गर्ने कम्युनिस्ट पार्टी होइन भन्ने कुरामा चाहिँ हामी क्लियर छौँ र जनतालाई पनि हामीले हाम्रा मञ्चबाट चाहिँ क्लियर हाम्रा चाहिँ राजनीतिहरूबाट क्लियर गर्दै गइरहेका छौँ र जे होस् अब जुनसुकै अवस्थामा भए पनि अब एउटा चाहिँ हिजोका चाहिँ एउटा राजतन्त्रलाई फालेर उसमा फाल्नेमा चाहिँ सक्रिय भूमिका निर्वाह गरेका एउटा प्रगतिशील खेवामा चाहिँ हामीले व्याख्या गरेका र देशभक्त जनतान्त्रिक शक्तिभित्र राखेको हुनाले अब यो सरकार अहिलेको अवस्थामा चाहिँ हामीले यसलाई चाहिँ समर्थन गरेर चाहिँ यसबाट चाहिँ अब यो जुन संविधानमा चाहिँ दिएका अधिकारहरू छन् ती अधिकारहरूलाई चाहिँ सीमित अधिकार भए पनि त्यसलाई चाहिँ एउटा लागू गराउने चाहिँ प्रयत्न गर्छ तर हामीलाई यो विश्वास छ यो पुँजीवादी गणतन्त्र हो यो पुँजीवादी व्यवस्था हो यसबाट जनताका आधारभूत आवश्यकताहरू पूर्ति हुन सक्दैनन् ती आधारभूत आवश्यकताहरू पूर्ति गर्नका लागि यो मुलुकमा चाहिँ तपाईँको नयाँ जनवादी क्रान्ति अपरिहार्य छ त्यस कारणले त्यो नयाँ जनवादी क्रान्ति नभइकन हाम्रो गाँस बाँस कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुन सक्दैन देश विकास गर्न सक्दैन भन्ने कुरामा हामी ढुक्क छौँ तैपनि अहिले वर्तमान जुन परिस्थिति छ त्यो परिस्थितिलाई चाहिँ हामीले अब त्यसबाट भाग्न मिल्दैन त्यो जुन प्रकारको वर्तमान परिस्थिति छ त्यसैलाई अब संविधान अनुसार चाहिँ यिनले काम नगरेको अवस्थामा जनताप्रति चाहिँ एउटा उदासीन रहेको स्थिति राष्ट्रप्रति उदासीन रहेको स्थितिलाई चाहिँ हामीले यसको विरुद्धमा यिनले गरेका गलत क्रियाकलापको विरुद्धमा चाहिँ भण्डाफोर गर्दै अगाडि बढ्दै जनतालाई सुसूचित गर्दै र भोलिका दिनमा चाहिँ यिनलाई चाहिँ त्यो सही काम गर्नलाई बाध्य पार्नको लागि जनदबाब दिनको लागि चाहिँ हामीले यसरी अगाडि बढिराखेका छौँ अब त्यसो भएदेखि अन्त्यमा राष्ट्रिय जनमोर्चाको समेत समर्थन रहेको अहिलेको दुई तिहाई सरकारका विरुद्धमा 9 दलले बुटवलमा प्रदर्शन गरे र यो प्रदर्शन सरकार ढालिहाल्ने भन्दा पनि सरकारलाई चाहिँ खबरदारी गर्नका लागि थियो र एक खालले भनियो भने यो कर्मकाण्डकी कर्मकाण्डी ढङ्गको थियो भनेर बुझ्ने हो अथवा
तपाईहरुको आन्दोलन यो भन्दा पनि अझ अघिल्ला चरणहरुमा चाहिँ प्रवेश गर्छ निश्चित रूपमा हामीलाई के विश्वास छ भने जनतामाथि हामीले विश्वास राख्दछौ हाम्रो पार्टीले विश्वास राख्दछ सबैले राखेका छन् वास्तवमा चाहिँ हामीले नेपालको इतिहास हेर्ने भने हामीले जति पनि विगतका इतिहासहरु राणा फाल्ने इतिहास अनि त्यसपछि तपाईको पञ्चायती व्यवस्था फाल्ने राजतन्त्र फाल्ने इतिहास त यो सबै हामीले देखिराखेका छौ र यत्र ठुलठुला आन्दोलनहरु यो जनताले नै गरेका हुन् अब ती आन्दोलन जनताबाट नै यो चाहिँ सफलता प्राप्त हुन्छ त्यसकारणले चाहिँ अब त्यत्र शक्तिशाली शक्तिहरु चाहिँ अब त्यो परास्त भए सारा भए र अहिले चाहिँ जनहितमा चाहिँ काम गर्न सकेनन् भन्दै जनताले निश्चित रूपमा चाहिँ यो हामीले सुशील गर्ने काम गरिरहेका छौ र जनताले चाहिँ निश्चित रूपमा चाहिँ यसको विरुद्धमा चाहिँ अगाडि बढ्ने छन् र उहाँहरू बाध्य भएर यो काम गर्नु हुनेछ बाध्य भएर काम गर्नुपर्ने अवस्था आउँछ यदि गरेनन् भनेदेखि फेरि जनताले आफ्नो नेतृत्व आफै लिन्छ त्यसकारण त्यो कुरामा चाहिँ हामी विश्वस्त छौँ त्यसकारण हामीले जनतामा जनता यो देशको सार्वभौम शक्ति हो जनतामाथि हामीले भरोसा विश्वास गरेका छौँ र जनताले चाहिँ जनता अनुकूल काम भएन भने निश्चित रूपमा जनताले उ गर्छ अब एउटा कुरा अलिकति तपाईँलाई मैले थोरै जोडेँ अहिले वर्तमान जुन सरकार छ अब यो सरकारको चाहिँ झन्डै 3 वर्ष चाहिँ हुन लागेको छ अब यो सुरुदेखि पार्टी उहाँहरू दुईजना नेकपा एमाले र नेकपा माओवादी मिल्दाखेरि चाहिँ हामीले त्यसलाई स्वागत गरेका थियौँ किनभने एउटै विचार बोकेका पार्टीहरू चाहिँ भिन्दै भिन्दै छुट्टै रहेर चाहिँ बस्नु राम्रो हुन्न र उहाँहरूले पनि त्यो एकीकरण गर्नुभयो र त्यसको चाहिँ सन्देश चाहिँ फेरि जनतामा राम्रो गयो जनताले उहाँहरूलाई चाहिँ सत्ता समेतमा पुर्याए र अत्यधिक बहुमतका साथ पुर्याए तर फेरि उहाँहरू चाहिँ व्यक्तिगत एउटा सत्ता लिप्सा र व्यक्तिगत चाहिँ फाइदाका लागि अब मेरो मान्छे चाहिँ अब फलना ठाउँमा हुनु पर्यो यस प्रकारका चाहिँ व्यक्तिगत कुरा जनताको चाहिँ समस्यासित चाहिँ एकाकार नभएर आफ्ना व्यक्तिगत समस्या आफ्ना चाहिँ गुडगत स्वार्थमा चाहिँ लागेको हुनाले यो पार्टीमा कचिङ्गल आयो र यसरी यो कचिङ्गल हुन लागेको झन्डै 3 वर्ष हुन लाग्यो र यसो हेर्दाखेरि चाहिँ यो अवस्था चाहिँ अब यो पछि पनि अहिले भर्खरै टुङ्गिने अवस्था देखिँदैन त्यसकारण हाम्रो अपेक्षा त के हो भने यो उहाँहरूको आन्तरिक कुरा हो उहाँहरूले झगडा गरून् जेसुकै गरून् तर जनता र राष्ट्रको हितमा चाहिँ काम हुन पर्यो भन्ने चाहिँ हाम्रो दाबी हो अब हामी कार्यक्रमको अन्त्यमा छौँ निर्धारित समय सकिने आँटेको छ फेरि पनि अन्त्यमा यहाँहरूसँग अर्को एपिसोडमा हामीले यो विषयमा फेरि कुरा गरौँला यहाँहरूको पार्टी खास गरी नेकपा मसाल र राष्ट्रिय जनमोर्चा त्यसै पनि पार्टी सङ्गठनका हिसाबले साँगुरो भइरहेको छ त्यसमाथि पटक पटक चाहिने पार्टीभित्रका नेता कार्यकर्ताहरूलाई कारवाही गर्न भने यहाँहरूले छोड्नु भएको छैन कतै लास्टमा यो पार्टी मोहन विक्रमको मात्रै परिवार मात्रै रहने स्थिति त आउने होइन भन्ने ढङ्गको एउटा बजारमा विश्लेषण छ त्यो भित्रका अरू डिटेल कुरामा फेरि गरौँला तर सकिने आँटेको पार्टी किन यसरी फेरि कारवाहीको कोइँची चलाउन चाहिँ छोड्दैन अब एउटा कुरा हाम्रै अगाडि उदाहरण छ हामी धेरै टाढा जानु पर्दैन हाम्रो पार्टीले वास्तवमा चाहिँ के छ भने एउटा लेनिनवादी सङ्गठनात्मक प्रणालीलाई अपनाएको पार्टी हो नेकपा मसाल र चाहिँ राष्ट्रिय जनमोर्चा पनि अब त्यसैको चाहिँ अब एउटा चाहिँ वैधानिक सङ्गठन भएको हुनाले हाम्रो चाहिँ जुन सङ्गठनको प्रणाली छ त्यो वास्तवमा चाहिँ लेनिनवादी सङ्गठनात्मक प्रणाली हो हामीले त्यसमा चाहिँ भिन्न विचारलाई चाहिँ अत्यन्त सम्मान गर्छौँ र ती विचारहरूको चाहिँ एउटा अब फोरम बनाइदिएर ती फोरम अनुसार चाहिँ हामीले चाहिँ त्यसलाई चलाएर महाधिवेशनमा लगेर टुङ्ग्याउने अथवा राष्ट्रिय सम्मेलनमा लगेर टुङ्ग्याउने र महाधिवेशन राष्ट्रिय सम्मेलनले जे चाहिँ हाम्रो चाहिँ बहुमतको निर्णय मतलब निर्णय गर्दछ त्यो निर्णय चाहिँ हामी भिन्न विचार भएकाले पनि त्यसलाई चाहिँ लागू गरेर जानुपर्ने अवस्था हुन्छ र एउटा यहाँलाई चाहिँ मैले एउटा कुरा बताउन चाहन्छु लेनबाजी सङ्गठन प्रणालीमा त्यहाँ जसरी आज चाहिँ यो नेकपाभित्र चाहिँ अब प्रचण्ड कमरेडको गुट केपी कमरेडको गुट माधव नेपालको गुट यसरी गुटगत रूपमा चाहिँ जसरी उहाँहरू चाहिँ हुनुभएको छ हाम्रो यो कम्युनिस्ट पार्टीभित्र वा चाहिँ त्यसबाट चाहिँ अर्गनाइज गरेका चाहिँ अरू वर्गीय सङ्गठनहरूमा त्यस प्रकारको गुटबाजी चाहिँ लाई चाहिँ उसले स्वीकार्दैन लेनबाजी सङ्गठनको मतलब नै निकाल्ने होइन निकाल्ने होइन ती आफ्ना विचारहरू गुट बनाउन पाइन्न आफ्ना विचारहरू पार्टीका चाहिँ एउटा पार्टीले नियम बनाएको छ त्यो पार्टीको नियम अनुसार रहेर त्यसलाई छलफल गर्ने चलाउने र त्यसलाई चाहिँ अन्तिमसम्म जिल्ला सम्मेलन राष्ट्रिय सम्मेलन लगायत चाहिँ महाधिवेशनसम्म गएर त्यसलाई टुङ्ग्याउने हो अब त्यो त्यो त्यसलाई चाहिँ त्यो त्यो वास्तवमा जुन अन्तर्विरोधका चाहिँ सवालहरू छन् ती सवाल चाहिँ पार्टीका चाहिँ सम्पत्ति हुन् ती सम्पत्तिहरू चाहिँ एउटा राखिरहन्छ र भोलि गएर चाहिँ त्यो फेरि बहुमतमा चाहिँ परिणत हुन सक्ने चाहिँ मान्यता भएको हुनाले यसरी चाहिँ गरिन्छ र यदि कसैले पार्टीले बनाएको सङ्गठनात्मक नियमावली अनुसार यदि चाहिँ
उले चाहिँ अब सार्वजनिक रूपमा र चाहिँ फेसबुकमा अथवा अन्यत्र चाहिँ अरु भन्न नहुने ठाउँहरुमा त्यस्ता गोपनीयताहरु भङ्ग गर्छन् भने निश्चित पनि त्यो क्रिया अनुशासनको दायरा भित्र ल्याइन्छ र यसरी चाहिँ अनुशासन उल्लङ्घन गर्नेलाई चाहिँ अब पार्टीले अहिले मात्र हैन सुरुदेखि नै हाम्रो पार्टीको पद्धति त्यही हो त्यसकारणले गर्दाखेरि चाहिँ अब त्यो अनुशासनको कारबाही हुने गरेको छ र अब कतिपय साथीहरू अत्यन्त अब जस्तै आन्तरिक रूपमा त्यो कार्यक्रम कारबाही हुन्छ तर कतिपय साथीहरू त्यसलाई चाहिँ बाहिर लाने अनि पार्टीलाई चाहिँ पुरै अब तपाईँको चाहिँ एउटा निषेध गर्ने किसिमले अब पार्टीलाई चाहिँ बदनाम गर्ने हिसाबले चाहिँ एउटा अनुशासन उल्लङ्घन गर्छन् भने त्यस्तालाई कारवाही पनि गर्नुपर्छ र त्यही निकै व्यस्त समयका बावजुद कुराकानीका लागि हामीसँग आइदिनु भयो यो समय सान्दर्भिक विषयमा आफ्ना धारणाहरू राख्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद हजुर यहाँलाई पनि यो बुद्ध टेलिभिजन र यहाँका सबै स्टाफहरूलाई चाहिँ म मेरो राष्ट्रिय जनमोर्चाको तर्फबाट हार्दिक अभिवादन र आभार व्यक्त गर्दै गर्छु र यसको उत्तरोत्तर प्रगतिको कामना गर्छु यसरी चाहिँ अब देशका चाहिँ समसामयिक अहिलेका विषयहरूलाई चाहिँ उजागर गर्ने र त्यसका निकासतर्फ चाहिँ र जनतालाई सूचित गर्ने कार्य चाहिँ यो निरन्तर रूपमा गर्दै आउनुभएको छ र भविष्यमा पनि गर्दै जानुहोस् भन्ने कामना गर्दछु हस् हस् यहाँलाई धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले कुराकानी गर्दैथ्यौँ कि राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष बद्री आलम जो भर्खरै मात्रै सरकार अहिलेको वर्तमान सरकारले गरेका क्रियाकलापहरूको विरुद्धमा बुटोलमा सडकमा उत्रिएको थियो र विभिन्न सङ्घ सङ्गठनहरूले सरकारले गरेका काम कारबाही जनपक्षीय हुन नसकेको भन्दै सरकारको भण्डाफोर गरेका थिए त्यससँग सम्बन्धित रहेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ उहाँसँगको कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट कार्यक्रमको समय भने सकिसकेको छ फेरि अर्को बसाइमा यस्तै नयाँ विषयवस्तु र प्रसङ्गसहित उपस्थित हुने बाचा गर्दै तबसम्मका लागि सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते